हाम्रो बच्चा चाहिँ एउटा नाबालिकाले जन्माउनु भएको बच्चा हो हामी एकदम खुसी भयौँ उसलाई ल्याएपछि सबै भुलियो बिर्सियो अब यस्तै नै हो भन्ने उसले मलाई भने मैले उनलाई नै भने ऊ भएपछि 2062 सालको फागुनमा हो हामी भेट भएको चाहिँ म बिरामी भएछु अब भेट्नु भयो आउनु नभए नआउनु भनेको त उहाँ बर्दगाड जानुभएको थियो अनि आएर त्यहीँ सँगै बस्ने गर्ने गर्दा नआउनु भनेर लाग्यो अनि सन्चो भएपछि हे मारे पनि मार्नु पाले पनि पाल्नु तपाईँसँगै बस्छु भनेर बसेको मेरो पहिचान चाहिँ भयो नि मलाई त बुवामाले मलाई बालिकाको रूपमा अथवा एउटा छोरीको रूपमा जन्माउनु भयो त्यो हिसाबले मेरो नागरिकता चाहिँ महिलाको छ उसको चाहिँ त्यो नागरिकता पनि छैन कि अनि नागरिकतै नभएको कारणले यिनले पनि त सानोतिनो जागिर पाउँथेन होला त्यही हिसाबले उनको नागरिकता नभएको कारणले गर्दाखेरि पनि एकजनाको कमाइमा चाहिँ तिनजना रमाउनु परेको छ मैले चाहे एक रुपियाँ कमाउँछु चाहे 10 रुपियाँ कमाउँ चाहे करोड कमाउँ भोलि म मरेर जाँदाखेरि यसले हक दाबी गर्ने ठाउँ कहीँ पनि छैन होइन न उनको र मेरो बिहे दर्ताको प्रमाणपत्र छ न उनको र मेरो सम्बन्धहरूलाई हाम्रो नेपालको कानुनले मान्या छैन नि त त्यो हिसाबले त न मेरो बाबामाले उनलाई दाबी गर्न दिन्छन् न उनले दाबी गर्न सक्छन् भगवान्ले दिएको हामीलाई के भयो त नि भन्ने भयो अहिलेसम्म अब राम्रै हुर्काइयो बढाइयो जब उनलाई हामीले छोरीलाई स्कुल हालिसक्यौँ नि हामी तब हामी बल्ल रुन थाल्यौँ के जब राति हुन्छ अनि हामी रुन थाल्यौँ न कानुनले बाटो खुलाइदिएछ यो समुदायले नै यस्ता सन्तान राख्न पाउने है न उनको नागरिकता छ र हो त नि एउटा कानुनमा त एकल महिलाले नि अथवा एकल आमाले नि बच्चा जन्माउनु पाउँछ भनेर कानुन छ नि त त्यो हिसाबले एकल आमाले जन्माएको बच्चा हो भनेर जन्म दर्ता बनाइदिउँ भने उसको नागरिकता छैन म आमा बनेर नागरिकता के अरे उसलाई छोरीलाई जन्म दर्ता बनाइदिउँ भने म बन्न चाहेको बाबु हो मेरो नागरिकता महिलाको छ भनेपछि त हामीले त चारैतिर ढोका बन्द भयो नि त उसको लागि त अहिले सोचेर ल्याउँदा उनको भोलि यिनका जन्म दर्ताका प्रमाणपत्रहरू बनेन नि त उनी शिक्षा स्वास्थ्य रोजगारीबाटै वञ्चित भएन नि त कता कता हाम्रै कारणले हामीले प्राप्त गरेनौँ भन्ने त अलिकति महसुस हुन्छ कि हामीले समाजमा हामी जस्तो अथवा हामी जस्तो जोडी समलिङ्गीको जोडीहरू हजारौँ अथवा लाखौँ तमाम हुनुहुन्छ होइन हामीलाई कानुनी मान्यता होस् कि विवाह दर्ताको प्रमाणपत्र अनि हामी जस्तो जोडीले चाहिँ नि धर्म सन्तान राख्न पाउने एउटा कानुनी बाटो खुलोस् भन्ने हो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले ग्रहण गरेका धर्म सन्तानहरू किन कानुनी रूपबाट वञ्चित भइराखेका छन् त्यो वञ्चित हुँदाखेरि त्यो बालबच्चाको अथवा त्यो सन्तानको भविष्य कता धकेलिएको छ त भन्ने विषयमा चाहिँ नेपाल सरकारले अथवा नेपालको कानुनले चाहिँ बुझोस् भन्ने चाहिँ मेरो अलिकति माग चाहिँ हो समाजले स्वीकार्यो परिवारले स्वीकार्यो व्यक्ति स्वयं खुसी छ भने कानुनको सानो अङ्कुशले किन नागरिकको खुसीलाई कुण्ठित गर्ने के यो कानुनी गाँठो फुकाउन सकिँदैन नेपालको संविधानले खास गरेर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने शब्दावली प्रयोग गरेको छ र उनीहरूलाई का बारेमा एउटा विशेष कानुनी बन्दोबस्त गर्न सकिने भनेर संवैधानिक बन्दोबस्त छ तर त्यो कानुन त्यो चाहिँ तदनुरूपको चाहिँ मेजर्सहरू उपायहरू राज्यले अवलम्बन नगरेको हुनाले गर्दाखेरि अहिले चाहिँ जस्तो भन्नुहोस् न अब विवाहले मान्य कानुनी मान्यता नपाएसम्म त
एडप्ट गर्न पाइएन र अर्को कुरा के पनि भएन भने जस्तो एकअर्काको सम्पत्ति पनि जस्तो भन्नुहोस् अब अहिले चाहिँ जस्तो श्रीमानको मृत्यु भयो भने त्यो सम्पत्ति चाहिँ श्रीमतीले जाने श्रीमतीको मृत्यु भयो भने श्रीमतीले त्यो सम्पत्ति जाने भन्ने जुन कानुनी व्यवस्था छ त्यो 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 त्यहाँ चाहिँ के छ भने त्यो लागु हुँदैन त्यस कारण सम्पत्तिको हकको पनि संरक्षण भएन सन्तान पनि ग्रहण गर्न पाएन धर्मपुत्र धर्मपुत्री पनि बनाउन पाएन र त्यसले गर्दाखेरि के हो भने एउटा धेरै ठुलो डिस्क्रिमिनेसनको भेदभावको सामना गर्नु परिरहेको अवस्था छ अब यसको लागि चाहिँ के हो भने संविधानको धारा 18 प्रोभाइजोले पनि त्यस किसिमको बन्दोबस्त गरेको छ कानुन बनाऊ भनेको छ त्यसै गरी संविधानले को धारा 16 सबै व्यक्तिलाई एउटा सम्मानपूर्वक बाँच्ने अधिकार चाहिँ ग्यारेन्टी गरेको छ प्रत्याभूत गरेको छ त्यसका लागि पनि के छ कुनै पनि भेदभाव चाहे त्यो कानुनी स्तरमा होस् या सामाजिक स्तरमा होस् त्यसको निर्मूलन चाहिँ आवश्यक छ त्यसलाई चाहिँ इराडिकेट गर्नै पर्छ